नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी आबद्ध टिम फेरि पराजित भएको छ। राम्रो प्रदर्शनका बावजुद पनि नाइट्स फेरि पराजित हुन बाध्य बनेको दर्शक महानुभावहरू। दिपेन्द्र सिंह एरीले राम्रो प्रदर्शन गर्न सफल भएका थिए र सन्दीप लामिछानेको पनि उत्कृष्ट प्रदर्शन रहेको थियो, तर पनि टिम भने पराजित हुन पुगेको छ। दिपेन्द्र सिंह एरीले शानदार ब्याटिङ गरेका थिए र यता राति भएको अर्को खेलमा नेपालका कप्तान रोहित कुमार पौडेल सम्मिलित टिम पनि पराजित भएको छ। मात्र 80 रन बनाउँदा सबै विकेट गुमाउँदा लज्जास्पद हार बिहोरेको छ र नेपालका कप्तान रोहित कुमार पौडेलले 25 बलमा 10 रन बनाएका छन् र लज्जास्पद ब्याटिङ गरेको भन्दै नेपाली समर्थकहरूले रोहित कुमार पौडेललाई ट्रोल पनि गरेका छन्। यता सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरीले राम्रो प्रदर्शन गर्दा गर्दै पनि टिम पराजित भएको छ। नेपाली क्रिकेटर सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी आबद्ध भ्यानकुभर नाइट्सले क्यानाडामा जारी ग्लोबल टी20 लिगमा लगातार तेस्रो हार बिहोरेको हो। नाइट्सले लगातार तेस्रो हार बिहोर्ने क्रममा मोन्ट्रियल टाइगर्ससँग पराजित हुन पुगेको छ। आइतबार भएको खेलमा नाइट्स टाइगर्ससँग 10 रनले पराजित भएको थियो। टाइगर्सले दिएको 145 रनको लक्ष्य पछ्याएको नाइट्सले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 134 रन मात्रै बनाउन सकेको थियो। नाइट्सका लागि रिजा हेन्ड्रिक्सले सर्वाधिक 34 रन बनाए भने उनले 34 बलमा 5 चौका प्रहार गरेका थिए भने डुएन प्रेटियोसले 20 बलमा 31 रन बनाएका थिए। नेपाली ब्याटर दिपेन्द्र सिंह एरीले अभिजित 30 रन बनाएका थिए। दिपेन्द्रले 15 बल खेलेर 3 चौका र 1 छक्का प्रहार गर्न सफल भएका थिए। प्रतियोगिताभर उनले राम्रो स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए। म्याचमा 200 भन्दा माथिको स्ट्राइक रेटमा ब्याटिङ गरिरहेका थिए। दिपेन्द्रले 18 ओभरको पहिलो बलमा चौका र दोस्रो बलमा छक्का प्रहार गरेका थिए। त्यस्तै 19 ओभरको पहिलो बलमा पनि उनले चौका प्रहार गरेका थिए। अन्तिम ओभरको पहिलो बलमा समेत चौका प्रहार गर्न सफल भएका थिए। सन्दीप लामिछाने भने 1 रनमा अभिजित रहेका थिए। हर्ष ठाकरले 18 तथा मुनिर अहमदले 11 रन जोडेका थिए। टाइगर्सको लागि आयन खानले 3 तथा अजमतुल्ला उमराजई र कलिम सानाले समान 1-1 विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको भ्यानकुभरले मोन्ट्रियल टाइगरलाई निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 144 रनमा रोकेको थियो। भ्यानकुभरका लागि भने नेपाली लेग स्पिनर सन्दीप लामिछानेले 1 विकेट लिएका थिए। उनले दिलप्रीत बाजवालाई बोल आउट गरिदिएका थिए। त्यस्तै नेपाली अलराउन्डर दिपेन्द्र सिंह एरीले भने बलिङ गर्ने अवसर पाएनन्। त्यस्तै भ्यानकुभरका लागि मोहम्मद आमिर र डोयन पेट्रियट्सले समान 2-2 र जेमी गोर्डनले 1 विकेट लिन सफल भएका थिए। मोन्ट्रियल टाइगर्सका लागि भने कोर्बिन बसले 25 बलमा सर्वाधिक 35 रन बनाएका थिए। त्यस्तै बाजवाले 22 बलमा सर्वाधिक 33 रन बनाएका थिए भने अजमतुल्ला उमराजैले 27 रन बनाएका थिए। टिम साइफर्ट र आयन अफजल खानले समान 16 रन बनाएका थिए। कप्तान क्रिस लिनले भने 10 रन जोड्न सफल भएका थिए। नेपाली स्पिनर सन्दीप लामिछानेको शानदार प्रदर्शन रहेको थियो। उनले 4 ओभरमा 24 रन खर्चेर 1 महत्वपूर्ण विकेट लिएका थिए भने दिपेन्द्र सिंह एरीले 15 बलमा 30 रन बनाउँदै सनसनी बचाएका थिए। तर पनि उत्कृष्ट प्रदर्शन गर्दा गर्दै नेपाली स्टारहरू सम्मिलित टिम भने पराजित हुन पुगेको छ। आउँदा दिनहरूमा जितको लागि शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ र यस्तै उत्कृष्ट प्रदर्शन गर्न सफल रहनेछन्। रोहित कुमार पौडेलले भने शानदार प्रदर्शन गर्न सकेनन्। पहिलो खेलमा उनले ब्याटिङको अवसर पाएका थिएनन् भने दोस्रो खेलमा उनले अवसर पाएका थिए, तर ब्याटिङ भने उनले गर्न सकेनन्। 25 बलमा 10 रन बनाएपछि अहिले नेपाली समर्थकहरूले नै ट्रोल गरिरहेका छन्। दर्शक प्रिय, तपाईँलाई नेपाली खेलाडीहरूको प्रदर्शन कस्तो लाग्यो? विशेष गरेर दिपेन्द्र सिंह एरीको ब्याटिङ तपाईँलाई कस्तो लाग्यो र सन्दीप लामिछानेको बलिङ? सो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला र तिनैजना खेलाडीलाई बेस्ट अफ लक लेख्नुहोला। कहिलेकाहीँ खेल नराम्रो हुन्छ, कहिलेकाहीँ राम्रो पनि हुन्छ। त्यसकारणले गर्दाखेरि पनि खेल हो, हारजित भइ नै हाल्छ र उत्कृष्ट प्रदर्शनको लागि तपाईँहरूले शुभकामना दिँदै गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। अर्को अपडेटको साथमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।